अझै हुनुहुन्छ अनि उहाँको नाम छ विवेश पक्षीय गजल लिएर आउँदै हुनुहुन्छ सुषमा बुढा सैनी विवेश पक्षीय गजल लिएर आउँदै हुनुहुन्छ अनि उहाँलाई हामीले जोरदार साथले ताली दिनेछौँ धन्यवाद यहाँ उपस्थित हुनुभएको भएका निर्णायक मण्डल अतिथिवर्ग तथा मेरा सम्पूर्ण साथीहरूमा म सुषमा बुढा सैनी तर्फबाट अभिवादन गर्न चाहन्छु आज मैले एउटा सबले प्रेम सम्बन्धी भनेर जानुभयो म चाहिँ एउटा देश सम्बन्धी भन्न चाहन्छु जुन चाहिँ मैले यो गजल चाहिँ टिकापुर हत्याकाण्ड हुँदाखेरि हाम्रो 8 पुलिसहरू मर्नुभएको थियो उहाँले ज्यादा बलिदान गर्नुभएको थियो त्यस कारणले चाहिँ मैले यो गजल केही दिनै त्यो घटना थाहा पाएको थिएँ घटनाभित्रमा यो गजल लेखेको थिएँ र यो गजल यसरी सुरु हुन्छ केही गर्छु भन्दा भन्दै छरे अरे देशका लागि आज फेरि जवानहरू मरे अरे देशका लागि देशको मुहार फेराउनलाई कसम खाए उनीहरूले देशको मुहार फेराउनलाई कसम खाए उनीहरूले आफ्नै जीवन बलिदान गरे अरे देशका लागि आज फेरि जवानहरू मरे अरे देशका लागि हर बिर्से बाह्र बिर्से गए देशको रक्षा गर हर बिर्से बाह्र बिर्से गए देशको रक्षा गर्न शान्ति कायम राख्न अघि सरे अरे देशका लागि आज फेरि जवानहरू मरे अरे देशका लागि कोहीले मागे थारू प्रदेश कोहीले तामाङ राज्य पनि कोहीले मागे थारू प्रदेश कोहीले मागे राज्य पनि जवान नै बन्दकमा परे अरे देशका लागि आज फेरि जवानहरू मरे अरे देशका लागि अन्तिम से कोहीलाई जलाइयो रे कोहीले खाए भाला छुरी कोहीलाई जलाइयो रे कोहीले खाए भाला छुरी धरतीभरि रगतले हरे अरे देशका लागि केही गर्छु भन्दा भन्दै झरे अरे देशका लागि आज फेरि जवानहरू मरे अरे देशका लागि धन्यवाद